कान्तिपुरी बहुउद्देश्य सहकारी संस्था लिमिटेडले 21औं वार्षिक साधारण सभा सम्पन्न गरेको छ। साथै नवनिर्मित भवनको उद्घाटन गरिएको छ। 25 जना शेयर सदस्य र केही शेयर पुँजीबाट काठमाडौँको टोखामा सहकारीको स्थापना भएको हो। संस्थाका अध्यक्ष मनोज भण्डारीको अध्यक्षता एवं पूर्व उपप्रधानमन्त्री एवं गृहमन्त्री तथा नेपाली काङ्ग्रेसका नेता विमलेन्द्र निधिको प्रमुख आतिथ्यतामा कार्यक्रम भएको हो। प्रधान कार्यालय काठमाडौँको टोखा नगरपालिका वडा नम्बर 9 गुङ्गबुमा रहेको सहकारीले तारकेश्वर नगरपालिका वडा नम्बर 8 जरङखु र टोखा नगरपालिका वडा नम्बर 3 इस्तुलीमा सदस्य सेवा केन्द्र स्थापना गरेर आफ्नो सेवा तथा कारोबार गरिरहेको छ। साधारण सभाको अवसरमा पूर्व उपप्रधानमन्त्री तथा गृहमन्त्री विमलेन्द्र निधिले टोखा सेवा केन्द्रको नवनिर्मित भवनको उद्घाटन गरिएको छ। साधारण सभा समक्ष संस्थाको सञ्चालक समितिको तर्फबाट अध्यक्ष मनोज भण्डारीले आर्थिक वर्ष 2077-78 को वार्षिक प्रतिवेदन प्रस्तुत गरेका थिए। 76-77 मा रु 7 करोड 91 लाख शेयर पुँजी पुर्याउन सफल भएको थियो भने गत वर्षको बजेट मार्फत संस्थाले रु 8 करोड 60 लाख शेयर पुँजी पुर्याउने लक्ष्य लिएकोमा कोभिड महामारीका कारण आर्थिक गतिविधिमा परेको असरले लक्ष्यभन्दा केही कमी आई आर्थिक वर्ष 2077-78 मा रु 8 करोड 52 लाख शेयर पुँजी पुर्याउने सफल भएको छ भने आगामी 2078-79 को लागि रु 11 करोड पुर्याउने लक्ष्य लिएको छ। निक्षेप सङ्कलन संस्थाको आर्थिक कारोबारलाई निरन्तरता दिन संस्थाले निक्षेप सङ्कलन गर्दै गइरहेको छ। आर्थिक वर्ष 76-77 मा 54 करोड 18 लाख निक्षेप सङ्कलन गरेकोमा गत वर्षको बजेट मार्फत 63 करोड 68 लाख निक्षेप सङ्कलन गर्ने लक्ष्य लिएकोमा कोभिडको दोस्रो भेरिएन्टको महामारीका कारण 2 महिनासम्म भएको निषेधाज्ञा बीचमा पनि लक्ष्यभन्दा 3.68% बढी निक्षेप सङ्कलन गरी एक आर्थिक वर्ष 77-78 मा 66 करोड निक्षेप सङ्कलन गर्न सफल भएको छ। आगामी आर्थिक वर्ष 78-79 मा 92 करोड निक्षेप सङ्कलन गर्ने लक्ष्य लिएको छ। उनले प्रस्तुत गरेको वार्षिक प्रतिवेदन अनुसार असार मसान्तसम्म 1170 महिला 1137 पुरुष गरेर जम्मा 2307 सदस्यहरू संस्थामा आबद्ध रहेको जानकारी दिएको छ। यसैगरी गत वर्ष संस्थाले 8 करोड 60 लाख शेयर पुँजी पुर्याउने लक्ष्य राखेकोमा कोभिड महामारीका कारण आर्थिक गतिविधिमा परेको असरले लक्ष्यभन्दा केही कमी भई यस आर्थिक वर्ष 77-78 मा रु 8 करोड 52 शेयर पुँजी पुर्याउन सफल भएको छ भने संस्थाले आगामी आर्थिक वर्षमा 11 करोड पुर्याउने लक्ष्य राखेको छ। यसैगरी 77-78 मा 66 करोड 68 लाख निक्षेप सङ्कलन गर्न सफल भएको छ भने आगामी वर्ष 92 करोड पुर्याउने लक्ष्य राखेको छ। यसैगरी कार्यक्रममा लेखा समितिका संयोजक श्रीकृष्ण बस्नेतले लेखा समितिको प्रतिवेदन प्रस्तुत गरेका थिए। 48 र सहकारी नियमावली 2049 को संस्थाको नियम 2057 बमोजिम दोहोरो लेखा प्रणालीको सिद्धान्त अवलम्बन गरी लेखा राखेको पाउनुका साथै लेखा भौचर बिल भरपाई निरीक्षण गर्दा सम्पूर्ण प्रमाणित गरिराखेको पाइयो। सहकारी विभागले बेला बेलामा जारी गरेको निर्देशन तथा मापदण्ड क्रमिक रूपमा पालना गर्दै गरेको पाइयो। आर्थिक वर्ष 2077-78 मा सञ्चालन समितिको बैठक 33औं पटक, लेखा समितिको बैठक 4 पटक र कर्जा उपसमितिको बैठक 65औं पटक बसेको पाइयो। संस्थाको सञ्चालन समिति, लेखा समिति तथा अन्य विभिन्न बैठक भत्ता नेपाल सरकारको नियम, आयकर नीति बमोजिम करकट्टी गरी खर्च लेखन गरेको पाइयो। सञ्चालक समितिले संस्थाको सम्पूर्ण कार्यहरू बैठक बसी निर्णय गरी अघि बढाएको पाइयो। कर्जा लगानी गर्दा संस्थाको ऋण नीति तथा कार्यविधि अनुसार लगानी गर्नुका साथै सम्पूर्ण कर्जाहरू कर्जा उपसमिति र सञ्चालक समितिको निर्णय अनुसार लगानी गरेको पाइयो। साथै कर्जा लगानीमा धितो मूल्याङ्कन गरी जमानीसम्म आवश्यक सम्पूर्ण प्रक्रिया पूरा गरी लगानी गरेको पाइयो। लेखा समितिले यसअघि दिएका सुझावहरूलाई क्रमिक रूपमा कार्यान्वयन गरेको पाइयो। संस्थामा आवश्यक दरबन्दी नियम अनुसार प्रक्रिया पुर्याई पारदर्शी ढङ्गले नियुक्ति गरेको पाइयो।
कार्यक्रमका अतिथि एवं टोखा नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष दीपक राज जोशीले संस्थाप्रति शेयर सदस्यले गरेको विश्वासलाई कायम राख्दै आफ्नो गतिविधि सञ्चालन गर्न सुझाव दिए। कान्तिपुरी बहुउद्देश्य सहकारी संस्थाको यहाँ शेयर सदस्यहरूको मैले सुनिरहेको छु कि जिम्मेवारीपूर्वक साधारण सभा वार्षिक साधारण सभामा जिम्मेवारीपूर्वक आफ्नो शेयरको अवस्था, कार्यालय सञ्चालनको अवस्था, त्यसको नाफा प्रतिवेदन हरेक कुरामा ध्यान दिनुभएको मैले पाएको छु। संस्था अगुवा गर्ने साथीहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु कि 25 जना शेयर सदस्यबाट अहिले आजको दिनसम्म 21औं साधारण सभा गर्ने दिनसम्म जुन शेयर सदस्यले यहाँ विश्वास गर्नुभएको छ त्यो विश्वास कहिले पनि नतोड्नु हुन म अनुरोध गर्न चाहन्छु। शेयर सदस्यहरूले तपाईलाई जिम्मेवारीपूर्वक उहाँले विश्वास गर्नुभएको छ। कान्तिपुरी बहुउद्देश्य सहकारीले डिजिटलाइज कारोबारलाई प्राथमिकता दिँदै कान्तिपुरी एप सेवा सञ्चालन गरेको छ। सदस्यहरूको हितका लागि खडा भएको सदस्य हित कोषबाट यस आर्थिक वर्षमा सुत्केरी खर्च, उपचार खर्च र काजक्रिया खर्च गरी 10 जनालाई दिएको छ। संस्थागत सुदृढीकरण गर्दै संस्थालाई व्यवस्थित तथा मर्यादित बनाउँदै लैजाने उद्देश्यले आन्तरिक नीति, नियम तथा कार्यविधिहरूको समयअनुसार परिमार्जनसहित लागू गर्दै आइरहेको छ। त्यसैले सदस्य सेवा केन्द्र व्यवस्थापन उपसमितिका सदस्य एवं कार्यक्रम सञ्चालक विनोद भट्टराईलाई लाग्छ कान्तिपुरी सर्वोपरि। चौतारीमा उद्देश्यको एउटा रङ्गीन फूल रोप्नु छ। त्यो जुन रङ्गीन फूल फुलाउने संस्था हो कान्तिपुरी। टेक्दा नुग्ने अनि समाउँदा भाँचिने हाँगो होइन, टेक्दा नुग्ने अनि समाउँदा भाँचिने हाँगो होइन, अडिने धेरै जरा भएको एउटा ठुलो पिपलु छहारी छ जुन छहारीमा बसेर वित्तीय, गैर वित्तीय र सामाजिक उत्तरदायित्व निर्वाह गरेको विषयमा छलफल भइरहेछ। त्यो शीतल छहारी दिने पिपलु चौतारीको नाम हो कान्तिपुरी। हजारले बजार खुद्राले जति कहिल्यै देखेन, हजारले बजार खुद्राले जति कहिल्यै देखेन, तर सधैँ खुद्रासँगै हजारलाई बजार देखाउने, सधैँ अग्रपङ्क्तिमा नाम लेखाउने, अविश्वासका खाडलहरू पुरेर विश्वासको बलियो अनि दरिलो जगमा उभिएको एउटा घर छ जुन घरमा नीति, विधि, सुशासन, समन्वय साथै कुशल युवा नेतृत्व छ, जहाँ हुँदा बचत नहुँदा सहज सापटी पाइन्छ। त्यो घर हो कान्तिपुरी। धन्यवाद। साधारण सभाको अवसरमा संस्थामा आबद्ध एकल महिला, ज्येष्ठ सदस्य महिला पुरुष, यसैमा उत्कृष्ट नतिजा ल्याउने शेयर सदस्यका छोरा, उत्कृष्ट शेयर सदस्य, उत्कृष्ट कर्मचारीलाई सम्मान तथा पुरस्कार वितरण गरिएको छ। साधारण सभामा आर्थिक वर्ष 2078-79 को अनुमानित आय व्यय तथा वार्षिक बजेट प्रस्तुत गर्दै कोषाध्यक्ष राजकुमार विष्टले संस्थाले कर्जा लगानीमा लक्ष्यभन्दा 6 करोड बढी लगानी गर्न सफल भएको बताए। अघिल्लो वर्ष 2077 असार मसान्तको अवस्थाभन्दा सेयर चुक्ता पुँजीमा संस्थाले यस वर्ष 7.65% चाहिँ बढोत्तरीको रूपमा चाहिँ सेयर चाहिँ वृद्धि गरेको छ। त्यस्तै गरी जगेडा कोषमा 116.95% छ। यसमा चाहिँ यो चाहिँ वृद्धि दर हाई हुनुमा अघिल्लो वर्ष यो वितरण नभएर बसेका चाहिँ कोषका रकमहरू, केही कोषका रकमहरू जस्तो यो चाहिँ संरक्षित फिर्ता कोष अनि यो तपाईको चाहिँ के भनेदेखि कर्मचारीलाई बाँड्ने कोषहरू लगायत यहाँ केही रकमहरू चाहिँ मैले यो चाहिँ नोट्स टु अकाउन्टमा तपाईहरूले हेर्नु होला खुलेको छ। त्यो पैसाहरू चाहिँ वितरण नभएका पैसाहरूलाई चाहिँ हामीले चाहिँ जगेडा कोषमा स्थानान्तरण गरेको छ चाहिँ व्यवस्थापन कोषबाट। त्यसले गर्दाखेरि यो जगेडा कोष बलियो भएको छ, संस्थाको लागि राम्रो पक्ष हो यो। कार्यक्रमका प्रमुख अतिथि एवं पूर्व उपप्रधानमन्त्री, गृहमन्त्री तथा नेपाली कांग्रेसका नेता विमलेन्द्र निधिले सहकारी आन्दोलनलाई सफल बनाउन जनताको जीवनस्तर उकास्न हाल रहेको एउटा सहकारी ब्याङ्क मात्र पर्याप्त नरहेको बताए।
उनले देशमा सहकारीको सङ्ख्या दिन प्रतिदिन बढिरहेको अवस्थामा सहकारीको कारोबारलाई पनि बढाउन पर्याप्त मात्रामा सहकारी ब्याङ्कको आवश्यकता रहेकाले त्यसतर्फ ध्यान दिन सहकारी कर्मीहरूलाई आग्रह गरे। सहकारी शब्द र सहकारीको दार्शनिक र सैद्धान्तिक पक्षलाई नै हेर्ने हो भनेदेखि यसमा बहस हुने गर्दछ। यो सहकारी सिद्धान्त भन्ने कस्तो सिद्धान्त हो? पुँजीवादी सिद्धान्त हो कि क्यापिटलिजम जसलाई भन्छ, अथवा साम्यवादी सिद्धान्तभित्र पर्छ कि कम्युनिस्टको सिद्धान्त जसलाई भन्दछ, अथवा समाजवादी सिद्धान्तभित्र पर्दछ कि कुन प्रणालीभित्र पर्दछ? कम्युनिजम हो कि क्यापिटलिजम हो कि अथवा सोसियलिजम हो कि अथवा डेमोक्रेटिक हो, लोकतान्त्रिक सिद्धान्त अन्तर्गत पर्दछ? यसको बहस आजभोलि दुनियाँमा चल्दैछ। नेपालको हाम्रो विडम्बना हेर्नु बडो विचित्र छ। एउटा कुरा म दावाको साथ भन्न चाहन्छु र बडो हाकाहाकी भन्न चाहन्छु। यो सहकारीको सिद्धान्त भन्नुको न त पुँजीवादीको सिद्धान्त हो न त कम्युनिस्टहरूको सिद्धान्त हो। सहकारीको सिद्धान्त लोकतन्त्रवादीहरूको सिद्धान्त। सहकारी शब्दको नै तपाईँको आधारमा लोकतन्त्रको सिद्धान्त र प्रणाली तपाईँको निर्माण भएको छ। सहकार्यबाट, कोअपरेसनबाट, सहभागिताबाट जुन प्रणालीमा, जुन सङ्गठनमा, जुन काममा जनताको सहभागिता हुँदैन त्यो तपाईँको लोकतान्त्रिक हुँदैन, अधिनायकवादी हुन्छ, एकलौटी हुन्छ, मोनोपोली हुन्छ। त्यसकारणले सहकारी भनेको र सहकारीको बारेमा के विद्वानहरूले भनेका छन् भने अङ्ग्रेजीमा भन्दा यो सेल्फ हेल्पमाथि आधारित छ। सेल्फ रिस्पोन्सिबिलिटी, सेल्फ हेल्पले आफैले आफ्नो सेवा गरौँ र आफ्नो कामको आफूले गरेको कामको उत्तरदायित्व पनि जवाबदेही पनि आफै हौँ। अङ्ग्रेजीमा भन्दछन् सेल्फ हेल्प, सेल्फ रिस्पोन्सिबिलिटी, इक्विटी, इक्वालिटी, डेमोक्रेसी, यो नै सहकारीको मूल सैद्धान्तिक आधारहरू हुन्। यसैको आधारमा सहकारी अभियान अगाडि बढेको छ र अगाडि बढ्न सक्छ, सफल हुन सक्दछ। नेपालमा विचित्र विडम्बना छ। जसले तपाईँको लोकतन्त्रमा विश्वास गर्दैन, जसको सिद्धान्तमा, जसको विचारधारामा सहकार्य र सहकारी हुँदैन, पहिलेका निर्दलवादीहरू, निर्दलीय पञ्चायतवादीहरू, अधिनायकवादीहरू र कम्युनिस्टहरू त्यो नै सबभन्दा बढी त्यो संस्थाहरूमाथि कब्जा गरेको पाउँछौँ हामी। यो विडम्बना छ। अब यो विडम्बनालाई हामीले हेर्दै आगामी दिनहरूमा सहकारीको अभियानलाई हामीले सफलतापूर्वक अगाडि बढाउनु पर्दछ। यसमा तपाईँहरूले सफलता पाउनुहोस् भन्ने म शुभकामना दिन चाहन्छु। अन्तमा एउटा अर्को कुरा भनेर म बिदा हुन चाहन्छु। नेपाल अघि पूर्ववक्ता साथीले भन्नुभयो, मलाई पनि जानकारी छ, अहिले 29-30 हजार जति देशभरिमा सहकारी संस्थाहरू छन्। कृषि क्षेत्रमा छन्, बचतको क्षेत्रमा छ, शिक्षाको क्षेत्रमा छ, स्वास्थ्यको क्षेत्रमा छ, व्यवसायको क्षेत्रमा छ, सेवाको क्षेत्रमा छ, विभिन्न क्षेत्रहरूमा छन्। कोही सङ्घीय तहमा छन्, कोही प्रादेशिक तहमा, भर्खर त सङ्घीयता आएको छ अहिले, प्रादेशिक तहमा, र कोही स्थानीय तहमा छन्। सबै तहमा सहकारी संस्थाहरू सञ्चालित रहेका छन् र नेपालको अर्थतन्त्रमा हामीले भन्दै गर्दछौँ यो तेस्रो खम्बा हो। नेपालको अर्थतन्त्रलाई 3टा खम्बामा आधारित भन्दछौँ। अत्यन्त महत्त्वपूर्ण खम्बा हो यो सहकारीको। तर तेस्रो खम्बाले पनि लगभग 8 खरब तपाईँको औँठेको यो सहकारीको क्षेत्रमा ब्याङ्क एउटा मात्रै छ, सहकारी ब्याङ्क। सहकारी ब्याङ्कले यो 8 खरबलाई कभर गर्न सकेको छैन र एक्लै सक्दैन पनि। लोकतन्त्रमा र सङ्घीय प्रणालीको सन्दर्भमा हेर्नु हो भने कुनै एउटै ब्याङ्कले तपाईँको जस्तो सहकारी संस्था एउटैले सक्दैन। सहकारीको सिद्धान्त नै के हो भने एकभन्दा बढी सदस्य भएर यसको सञ्चालन गर्नु हो, एकलौटी गर्दै होइन। त्यस कारणले
म तपाईँहरूसँग निवेदन गर्न चाहन्छु र आज यो सन्दर्भमा यो मौकाको उपयोग गरेर म निवेदन गर्न चाहन्छु कि नेपालमा अर्को पनि एकभन्दा बढी सहकारी ब्याङ्कको आवश्यकता छ। अर्थतन्त्रलाई उकास्नको लागि पनि, जनताको जीवनलाई उकास्नको लागि पनि, जीवनस्तरलाई उकास्नको लागि पनि र सहकारी आन्दोलन र सहकारी अभियानलाई सफलतापूर्वक अगाडि बढाउनको लागि पनि। सहकारी भनेकै एकलौटीको सिद्धान्तको विरोधी कुरा हो। यो शब्दको उत्पत्ति नै त्यसैको लागि भएको हो। एकातिर सहकारी भन्ने अनि एकातिर एकलौटी गर्ने भन्ने मिल्दैन। त्यस कारणले यो सुरुवात भएको छ। म आफू पनि यसमा संलग्न रहेको छु। मलाई पनि पहिले थाहा थिएन। सबै कुरा राजनीतिक नेतालाई थाहा हुन्छ भन्ने कुरा छैन। म यो कुरा स्वीकार गर्दछु। तर जब मैले यो सहकारीको आन्दोलन अभियानको बारेमा बुझ्न थालेँ, अन्तर्क्रिया गर्न थालेँ, कानुन, संविधान, कानुन, नियमहरू बुझ्न थालेँ, नेपालमा भएको सहकारी संस्थाहरूको कार्य सम्पादनको बारेमा छलफल गर्न थालेँ, अनि म यो सहमत भएको छु कि नेपालमा अहिले एउटा ब्याङ्क त छ, तर त्यो पर्याप्त छैन। एउटा ब्याङ्कलाई त्यो विरोध गर्न खोजेको होइन, तर एउटा ब्याङ्कले मात्रै तपाईँको सहकारी अभियानलाई, सहकारी क्षेत्रलाई सफलतामा पुर्याउन सक्दैन। सबैले कभरेज ओगट्न सक्दैन। त्यस कारणले एकभन्दा बढी सहकारी ब्याङ्कको आवश्यकता छ। र जब प्रयास भएको छ सहकारी ब्याङ्क अर्को खोल्ने, त्यहाँ तपाईँको विभिन्न ठाउँबाट, र खास गरेर मलाई भन्न कुनै अप्ठ्यारो छैन, किनभने व्यक्तिगत रूपमा मैले बिहोरेको छु। म कहाँ आएर उहाँहरूले भन्नुभएको छ कि अर्को ब्याङ्क खोल्नको लागि तपाईँले सहयोग नगरिदिनुहोस् भनेर। ती व्यक्तिहरूमा अधिकांश कम्युनिस्ट विचारधाराका व्यक्तिहरू हुनुहुन्छ। यो म प्रमाण साथ मेरो अनुभव, मेरो प्रत्यक्ष सरोकारबाट मैले अनुभवबाट पाएको भन्न चाहन्छु। त्यस कारणले म तपाईँ र तपाईँ सँगसँगै देशभरिका सम्पूर्ण सहकारी कर्मीहरूलाई, सहकारी अभियानकर्ताहरूलाई म आग्रह गर्न चाहन्छु, एकभन्दा बढी ब्याङ्क खुल्दा किन आपत्ति गर्ने? एकभन्दा बढी ब्याङ्क खुलोस्, 2टा होस्, 3टा होस्, 4टा होस्। अहिले मैले सुनेको छु, म यदि गलत होइन भने कम्तीमा 500 तपाईँको सहकारी संस्थाहरू मिल्यो भने न्यूनतम 501 एउटा ब्याङ्क खोल्नको लागि 501 सहकारी संस्था हुनुपर्दछ। अहिले 30,000 भन्दा बढी त सहकारी संस्था देशमा रहेको सरकारी तथ्याङ्कमा छ। र त्यस कारणले त्योभन्दा बढी ब्याङ्क खुल्यो भनेदेखि त सहकारीलाई नै फाइदा हुन्छ। सहकारी अभियानलाई फाइदा हुनु भनेको त सहकारीका सदस्यहरूलाई फाइदा हुनु हो नि त, सदस्यको सेवा वृद्धि हुने हो नि त। त्यस कारणले सबैले आफ्नो ठाउँबाट थप सहकारी ब्याङ्क खोल्ने काममा सहयोग गर्नुपर्दछ। संस्थाको 21औं वार्षिक साधारण सभाको अवसरमा आगामी 4 वर्षीय कार्यकालका लागि नयाँ सञ्चालक समिति, लेखा सुपरिवेक्षण समिति र ऋण उपसमितिको 2 जना सदस्य चयन गरिएको छ। कान्तिपुरी बहुउद्देश्य सहकारी संस्था लिमिटेडको सञ्चालक समितिले यसपालिको कार्यकाल 4 वर्षको समाप्त भइसकेपछि निर्वाचन समिति गठन गरिएको थियो। त्यो निर्वाचन समितिमा म यस संस्थाको कानुनी सल्लाहकार एवं यस निर्वाचन समितिका संयोजक सुमन पौडेल, त्यस्तै गरी अर्का निर्वाचन समितिको सदस्यमा अधिवक्ता नेत्रबहादुर शाही हुनुहुन्थ्यो, उहाँलाई पनि अगाडि ड्यासमा आइदिन अनुरोध गर्छु। त्यस्तै गरी अर्को निर्वाचन समितिको सदस्य हुनुहुन्छ माधव भण्डारीज्यू, उहाँलाई पनि ड्यासमा आइदिन हुन अनुरोध गर्दछु। हामी 3 जनाको टिमले निर्वाचनको प्रक्रियाहरू अगाडि बढाएका थियौँ। जसअनुसार निर्वाचन कार्यक्रम हामीले 2078 9/9 प्रकाशित गरेका थियौँ। 9/9 हामीले निर्वाचन कार्यक्रम प्रकाशित गरेका थियौँ। जसअनुसार 9/12 मतदाता नामावलीहरू प्रकाशित गरेका थियौँ। त्यसै गरी उम्मेदवारी दर्ताको लागि हामीले कार्यक्रम 9/16 राखेका थियौँ र उम्मेदवारको त्यसमा कसैको उजुरबहादुर पर्छ भने उजुरबहादुर गर्नको लागि 18 गते राखेका थियौँ र उम्मेदवारको अन्तिम नामावली प्रकाशन हामीले अस्ति 20 गते बेलुकी 4:20 बजे राखेका थियौँ। र यो निर्वाचन चाहिँ अलि बढी प्रजातान्त्रिक होस्। यो संस्था आफैमा प्रजातन्त्रलाई विश्वास गर्ने संस्था छ। सबैलाई समान अधिकार दिनुपर्छ भन्ने संस्था हो। त्यसले गर्दाखेरि यो निर्वाचन सम्बन्धी कार्यक्रम हामीले सूचना, सार्वजनिक सूचना राष्ट्रिय दैनिक पत्रिकामै प्रकाशित गरेका थियौँ।
र त्यसमा हामीले स्पष्ट भनेका थियौँ संस्थाको निर्वाचन सम्बन्धी कार्यक्रमहरू यो मितिमा टास्क गरिनेछ भनेर भनेका थियौँ। त्यही अनुसार हामीलाई निर्वाचन कार्यक्रमहरू हामीले सञ्चालन गऱ्यौँ र निर्वाचनमा हामीलाई जतिवटा पद जस्तो हामीलाई सञ्चालक समितितर्फ 5 जना सञ्चालक सदस्यहरूको र लेखा समिति र संयोजक सहित 3 वटा र ऋण उपसमितिको संयोजक चाहिँ सञ्चालक समितिले तोक्ने व्यवस्था छ। विनियमअनुसार 2 सदस्यहरू चाहिँ 6.5 निर्वाचित गर्ने व्यवस्था छ। त्यही अनुसार समान पदमा जति चाहिने पदहरू त्यति पदमा मात्रै उम्मेदवारी परेकोले आज म यहाँ निर्विरोध निर्वाचित भएको घोषणा गर्न गइरहेको छु। अध्यक्ष पदमा मनोज भण्डारी, उहाँ 40 वर्षको हुनुहुन्छ। उपाध्यक्ष हुनुहुन्छ गणेश बहादुर बुढाथोकी, उहाँ पनि 40 वर्षको हुनुहुन्छ। त्यस्तै गरी कोषाध्यक्ष राजकुमार विष्ट, उहाँ 43 वर्षको हुनुहुन्छ। त्यसै गरी सचिव राजन खत्रीज्यू, उहाँहरू सबलाई ड्यासमा आइदिनु अनुरोध गर्छु। सचिव राजन खत्रीज्यू उहाँ 54 वर्षको हुनुहुन्छ। त्यस्तै गरी माधव महर्जनज्यू, उहाँ 53 वर्षको हुनुहुन्छ, 43 वर्षको हुनुहुन्छ। त्यसै गरी लेखा समितितर्फ संयोजक कृष्ण बस्नेत, उहाँ 46 वर्षको हुनुहुन्छ। सदस्य राजकुमार खत्री केसी, उहाँ 37 वर्षको हुनुहुन्छ। त्यसै गरी सदस्य सुनिना सिंह, उहाँ 36 वर्षको हुनुहुन्छ, महिला हुनुहुन्छ। त्यसै गरी ऋण उपसमितितर्फ उहाँहरूलाई ड्यासमा आइदिनु फेरि अनुरोध गर्दछु। सदस्यमा विष्णु प्रसाद खनाल, उहाँ 55 वर्षको हुनुहुन्छ र अर्को सदस्य हुनुहुन्छ शिशी ढकाल, उहाँ 46 वर्षको हुनुहुन्छ। मैले उमेर किन भनेको भन्नुहुन्छ भने यो हामीले कति विचार पुऱ्याएका रहेछौँ भने ऋण दिने बेलामा साह्रै विचार गरेर ऋण दिनुपर्छ भनेर हामीहरू मध्येमा सबभन्दा जेठा सदस्य विष्णु प्रसाद खनाल 55 वर्षकोलाई समेत सहभागी गराएका छौँ। अब म उहाँहरूलाई प्रमाणपत्र वितरण गर्ने र शपथ ग्रहण गर्ने कार्यक्रम रहेको छ। निर्वाचित नयाँ कार्य समितिलाई संस्थाका कानुनी सल्लाहकार एवं निर्वाचन समिति संयोजक सुमन पौडेलले शपथ ग्रहण गराएका थिए। कान्तिपुरी बहुउद्देश्य सहकारी संस्था लिमिटेडको साधारण सभा समक्ष यो प्रतिज्ञा गर्दछु, मेरो सामर्थ्यले भ्याएसम्म कान्तिपुरी बहुउद्देश्य सहकारी संस्था लिमिटेडको आफ्नो पद भन्नुहोला को नाताले संस्थाको सबै काम तथा कार्य समितिको बैठकहरूमा नियमित रूपले भाग लिनेछु तथा संस्थाको हित र प्रगतिको लागि इमानदारीता तथा पवित्र हृदयले पक्षपात रहित तरिकाबाट निर्णय लिनेछु। शपथ ग्रहणपछि निर्वाचित अध्यक्ष मनोज भण्डारीले विगतका दिनहरूमा जस्तै आगामी दिनमा पनि सहकारीको कामलाई चुस्त पारदर्शी ढङ्गले अगाडि बढाउने प्रतिबद्धता व्यक्त गरे। एउटा माला यहाँ अहिले पहिरिएको छ, यो जिम्मेवारी पक्कै पनि आगामी दिनमा जसरी मैले आफ्नो काम कर्तव्यलाई तपाईहरूलाई एकदम मन र मुटुमा राखेर आफ्नो जिम्मेवारी गरिराखेको थिएँ, त्यसै गरी नै आगामी दिनमा आफ्नो कर्तव्य काम जिम्मेवारीलाई आत्मसात गरेर तपाईहरूको सँगसँगै कान्तिपुरी बहुउद्देश्य सहकारी संस्था लिमिटेडको भलो हुने कामभन्दा बाहेक कुनै पनि अरू काम नगर्ने वाचाका साथ म आजको यस कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु।